हरेक वर्ष झैं यस वर्ष पनि महिला हिंसा अन्त्यका लागि राज्यद्वारा जिम्मेवारी वहनको माग गर्दै महिला हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न भएको छ। यो अभियान विश्वभर 25 नोभेम्बरमा सुरु हुन्छ र डिसेम्बर 10 तारिखमा सकिन्छ। अभियान सुरु भएको 23 औं वर्ष हो यो। यो साल घर शान्ति नै विश्व शान्तिको आधार, दमनको प्रतिवाद गरी महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरिए। घर शान्तिको लागि पुरुष र महिला दुवैको उत्तिकै भूमिका हुन्छ। पुरुषले सहयोग नगरेसम्म घरमा शान्ति सम्भव हुँदैन। घरमा शान्ति भएन भने देश शान्त हुँदैन। यस्तो अवस्थामा विश्व शान्तिको कल्पना गर्न सकिन्न। त्यसैले यो अभियानमा पुरुषहरूको सक्रिय सहभागिता गराउन यो वर्ष विभिन्न कार्यक्रमहरू सञ्चालन गरिए। सेभ द चिल्ड्रेन नेपाल र लैङ्गिक हिंसा विरुद्ध पुरुषहरूको सञ्जाल मेन एन्गेज एलायन्सले केही समय अघि काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गर्यो। लैङ्गिक समानता महिलाको मात्रै मुद्दा होइन, पुरुषका लागि पनि यो उत्ति नै महत्त्वपूर्ण सवाल हो। महिला हिंसा कम गर्न पुरुषको पूर्ण सहभागिता हुनुपर्छ। यिनै विषयमा जोड दिँदै भेलाका सहभागीहरूले आआफ्ना कुरा राखे। पुरुष कस्तो हुनुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ र कस्तो किसिमले बोल्नुपर्छ, कस्तो किसिमले हिँड्नुपर्छ, त्यो चाहिँ एउटा आँगन बनाइदिएको छ पुरुषलाई। त्यसलाई हामीले कोर्ट यार्ड भन्यौँ। र यदि हामी लैङ्गिक समानताका मुद्दाहरूलाई हेर्ने हो भनेदेखि चाहिँ अहिले जति पनि मास्कुलिन नर्म्सहरू छ, पुरुषत्ववादी सोचहरू छ, त्यो सोचको कारणले गर्दाखेरि त्यो कोर्ट यार्ड, त्यो आँगनबाटै पुरुष चाहिँ हिंसक हुन भएको अवस्था हो। र त्यो हिंसक हुने कोर्टयार्डलाई हामीले अलिकति आँगनलाई रिफ्लेक्सन गर्नु जरुरी छ। पहिला पहिला महिला भेट्यो भने श्रीमानको कुरा गर्ने है, छोराछोरीको कुरा गर्ने होइन, के लगाएछ के भन्ने थियो। तर अहिले यो विमेन्स मुभमेन्टले चाहिँ विमेनहरूलाई त्यो म आएम एज अ पर्सन, म को होइन, मैले के गर्नुपर्ने त समाजमा कस्तो भएर स्थापित गर्नुपर्ने, मलाई के चाहिन्छ, म के चाहन्छु भन्ने कुराहरूमा चाहिँ डिस्कोर्समा ल्यायो भने चाहिँ महिलाका समस्याहरू पुरुषले जबसम्म बुझ्दैनन् तबसम्म महिलाले महिलाका समस्या समामा सम्बोधन हुँदैनन्, महिलाका समस्या समाधान हुँदैनन्। वास्तवमै पुरुषहरूलाई चाहिँ इङ्गेज महिलाका इस्युमा पुरुषहरूलाई इन्भल्भ गराइयो भने महिलाका समस्या एडजस्ट हुनलाई सजिलो हुन्छ। हामीले एउटै कुरा हेरिराख्यो, त्यो सेम नर्म्सहरू हेरिराख्यो, सुनिराख्यो, इमेजेसहरू हेरिराख्यो, त्यही खालका साहित्यहरू पढिराख्यो भने त्यो रिपिटिसन, त्यो हाम्रो रिप्रेजेन्टेसनको रिपिटिसन चाहिँ एउटा सिमेन्ट भएर जान्छ हाम्रो दिमागमा। त्यो यस्तो गरेर लेयरमा जम्छ कि हामीले जे गर्दा पनि, हामीले ह्युमन राइटका कुरा पढ्दा पनि, हामीले जति जेन्डर थ्योरी पढ्दा पनि, लैङ्गिक समताको कुरा गर्दा पनि, लैङ्गिक समानताको कुरा गर्दा पनि, त्यो टाउकोबाट हाम्रो यहाँ हार्टसम्म जानै सक्दैन। वी अल नो इज रङ, वी अल नो हिंसा भनेको यस्तो हो, तर हाम्रो त्यो मुटुसम्म जाँदैन। जबसम्म हामीले इन्टर्नलाइज गर्दैनौँ त्यो यहाँसम्म, तबसम्म इज नट गोइङ टु मेक एनी चेन्ज। हेजेमोनिक मास्कुलिनिटीलाई प्रशय गर्ने, त्यसलाई अगाडि बढाउने काम पुरुषभन्दा बढी हाम्रो समाजमा र भारतीय समाजमा, यो विश्वको धेरै समाजमा महिलाले अगाडि बढाएका छन्। तपाईँ धेरै इक्जाम्पल, तपाईँ इन्डियन टेलिसिरियल हेर्नुहुन्छ, कहिले काहीँ बुढीको अवस्थाले अनि उसले कन्ट्रोल गरेको समाज हेर्नुहुन्छ। हामी अहिले पनि सती प्रथालाई इन्डियन सिनेमा र उसबाट सँगसँगै लगिया हुन्छौँ। अनि समाजमा कसको नियन्त्रण हुन्छ भन्दा, जिस्की लाठी उसकी भाइस। त्यो भाइलेन्स किन हुन्छ त वुमनहरूप्रति? अब त्यो भाइलेन्सको एउटा चाहिँ फिजिकल एउटा भौतिक पक्ष पनि छ, कसै हिर्कायो, पिट्यो, मुखमा दागै देखियो, त्यो एउटा फिजिकल हिंसा भयो। तर त्यसको एउटा मनोवैज्ञानिक पक्ष पनि छ, मनोवैज्ञानिक रूपमा पनि मान्छेलाई टर्चर भइरहेको हुन्छ, वुमनहरूलाई टर्चर भइरहेको हुन्छ। यो दुइटै पक्ष, फिजिकल पक्ष र मनोवैज्ञानिक पक्ष, यो दुइटै किन हुन्छ? अगेन भने यो तिनवटा कुराको संयोजनले गर्दाखेरि एउटा आइडियोलोजी, एउटा स्ट्रक्चर, एउटा ल, यो तिनटै कुराहरू साथसाथै जोडिएको छन्। र तिनवटा डोमेनलाई चाहिँ हामीले छुट्टा छुट्टै लिन मिल्दैन, किनभने यिनीहरू दे आर इन्टररिलेटेड विथ इच अदर। भनिन्छ पहिला मातृसत्ता थियो अरे, नारीहरू नै शासन गर्थे, नारीहरूको शासनमा हिंसा हुँदैन थियो, उनीहरू शान्तिप्रिय थिए। तर यी शान्तिप्रिय नारीहरूलाई पुरुष सत्ता अथवा लडाकु पुरुषहरू आएपछि खेद्धे र उनीहरूलाई आफ्नो अधीनमा लिए। 1989 एकजना
29 years old केटाले आएर बन्दुकले टर जो टेक्नोलोजीको स्कुलमा उसले एडमिसन नपाएछ अनि केटी केटी स्टुडेन्टलाई तिमी आइमे भएर पनि यो टेक्निकल एजुकेसन तिमीलाई चाहिन्छ भनेर रिसले आई हेट फेमिनिस्ट भन्दै बुर्र गरेर मारिदियो के 14 जनालाई तुरन्तै मारिदियो है अनि लोग्ने मान्छेहरू चाहिँ केही गर्न सकेन है अनि उनीहरूलाई चाहिँ यस्तो पश्चाताप भयो अरे हामीले चाहिँ त्यो होइन चाहिँ हामीले रोक्न सकेनौँ भनेर अनि 1991 अनि दे अर्गनाइज एट द रियल म्यान र दे स्टार्टेड दिस वाइट रिबन क्याम्पेन होइन अहिलेको अवस्था भनेको चाहिँ त्यो कोर्टयार्डबाट बाहिर निस्किन नसकेको अवस्था छ र हाम्रो यो कार्यक्रमको उद्देश्य पनि के हो भनेदेखि पहिला त यो आँगनको बारेमा अलिकति बुझ्ने र त्यो आँगनलाई कसरी हामी मेटाउन सक्छौँ वा आँगनभन्दा बाहिर हामी कसरी आउन सक्छौँ त्यो बारे नै छलफल गर्ने चाहिँ हाम्रो उद्देश्य हो।